नमस्कार साथीहरु, तपाईहरुलाई यस टेक्निकल ज्ञानमा स्वागत छ र तपाईहरुलाई म आज यस्तो नयाँ ट्रिकको बारेमा तपाईहरुले आज यस जान्नै पर्ने कुरा हो कि तपाईहरुले जुन तपाईहरुलाई कसैले तपाईहरुलाई युट्युब वा फेसबुक कुनैमा तपाईहरुले मेसेन्जर इमोमा कुनैमा तपाईहरुले कल गरिराख्नु भएको छ भने तपाईहरुलाई कसैले अर्को सिमको नम्बरबाट तपाईहरुलाई फोन गरेर डिस्टर्ब गरिरहेछ भने तपाईहरुलाई यसको लागि मैले आज एउटा सोलुसन ल्याएर आएको छु। जुन तपाईहरुले देख्न सक्नुहुन्छ मेरो मेसेन्जरमा जुन सबैमा देख्न सक्नुहुन्छ। तपाईहरुले यस्तो तरिकामा तपाईहरुले मैले कसैसित कलमा कुरा गरिरहेछु, कसैसित च्याट गरिरहेछु भनेर त्यस्तो बेलामा तपाईहरुलाई युट्युब भिडियो हेरिरहेछु, तपाईहरुले यस्तो तरिकाले तपाईहरुले युट्युब हेरिरहेछु मैले यस्तो बेलामा मलाई कसैले तपाईहरुलाई कसैले फोन गरेर डिस्टर्ब गर्छ भने तपाईहरुले एउटा आजमा ट्रिक बताउनु जुन तपाईहरुले देख्न सक्नुहुन्छ। आफ्नो यहाँ हुन्छ फ्लाइ मोडमा राखेर तपाईहरुले कसरी आफ्नो मोबाइल चलाउन सक्नुहुन्छ भन्ने बारेमा तपाईहरुलाई म सिकाउने छु यस टेक्निकल ज्ञानमा। र तपाईहरुले यदिसम्म अहिलेसम्म यस टेक्निकल ज्ञानलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ र तपाईहरुले यस टेक्निकल ज्ञानलाई सब्स्क्राइब गर्नु होला प्लिज। र तपाईहरुलाई म आज भिडियो सुरु गर्ने छु जुन तपाईहरुलाई म यहाँ देखाउने छु। प्रुफको लागि अहिले म सिम्पली यो फ्लाइ मोडमा राखिदिन्छु। फ्लाइ मोडमा राख्न साथ तपाईहरुलाई देखाउँछु म युट्युब चल्छ कि चल्दैन भनेर तपाईहरुको देखाउने छु। यो मेरोमा डाउनलोड भएको छ, केही चलेको छैन, सिम्पली मेसेन्जर लाइट केही चलेको छैन अहिले। सिम्पली म तपाईहरुलाई एउटा सेटिङ गर्नुपर्ने छ। फ्लाइ मोडमा भएर पनि तपाईहरु राम्रोसँग नेटवर्क चलाउन सक्नुहुन्छ। जुन तपाईहरु आफ्नो सेटिङमा जानु होला, सेटिङमा गइसकेपछि तपाईहरुकोमा यस्तो सबैमा हुन्छ, मेरो माथि चाहिँ अबाउट फोन हुन्छ, तपाईहरुले जहाँ पनि हुन सक्छ तपाईहरुको अबाउट फोन र त्यसमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ तपाईहरुको यही अबाउट फोनमा पनि हुन सक्छ र मेरो अबाउट फोनमा छैन। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो अल स्पेसमा छ यहाँमा। यसमा गएर तपाईहरुले यो सबैको मा हुन्छ तपाईहरुले जुन यो स्टोरी भन्नेमा तपाईहरुले देख्न सक्नुहुन्छ। यसलाई 3 चोटी एकसाथ क्लिक गर्नुपर्ने हुन्छ। 3 चोटीसम्म तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले जुन तपाईहरुको वाइफाई चलाउनु भएको छ कि तपाईहरुको सिम 2 सिम 1 बाट चलाउनु भएको छ, कुनबाट तपाईहरुले जुनबाट तपाईहरुले डाटा खोल्नु भएको थियो त्यहीबाट नै गर्नु पर्ने छ। तर तपाईहरुले डाटा पहिले नै खोल्नु पर्ने हुन्छ। र तपाईहरुले सिम 1 मा मेरो सिम 1 मा भएको कारणले तपाईहरुलाई म सिम 1 मा छ मेरो सिम र सिम 1 मा भएको कारणले तपाईहरु देख्न सक्नुहुन्छ यहाँ धेरै प्रकारको अप्सन हुन्छ। तपाईहरुले यहाँ केमा इनेबल नगर्नु होला र तपाईहरुले जस्ट एउटा यही हुन्छ तपाईहरुको यस पावरलाई अन गर्नुपर्ने हुन्छ। जस्ट म यसलाई अन गरिदिन्छु र तपाईहरुलाई यहाँतिर कनेक्ट भएको भएन भने यहाँतिर तपाईहरुले देखाउँछ र तपाईहरुले एकछिन वेट गर्नुपर्ने हुन्छ। तपाईहरु बाहिर नजानु होला। मेरोमा कनेक्ट भइसकेको छ, देखिसक्नु भएको छ। मेरोमा अघि नै सबै नो थियो, अहिले सब कनेक्ट भइसकेको छ। तपाईहरुले ब्याक आउनु पर्ने हुन्छ र तपाईहरुले म प्रुफको लागि फेसबुक देखाउने छु। देखिसक्नु भएको छ मेरोमा फेसबुक चलिरहेछ, म पुरा गरिरहेको छु। देखिसक्नु भएको छ लाइक गरेको आएको छ, देखिसक्नु भएको छ। यस तरिकाले आइसकेको छ। तपाईहरुले देखिसक्नु भएको छ मेरोमा फ्लाइ मोडमा छ मोबाइल र तपाईहरुलाई म युट्युब चल्छ कि चल्दैन भन्ने तपाईहरुले प्रुफको लागि देखाउने छु। वेट गर्नुहोस् र तपाईहरुले देखिसक्नु भएको छ। तर मेरोमा अलि नेट स्लो भएको कारणले तपाईहरुले ढिलो देखाएको छ। तपाईहरुकोमा अलि 4G मा भएको कारणले तपाईहरुलाई फास्ट देखाउने छ। देखिसक्नु भएको छ माथि हेर्नुहोस् फ्लाइ मोडमा मोबाइल छ र कसरी मैले एक्सेस गरेर चलाएर देखाएको तपाईहरुको माझमा देख्नुभयो। तपाईहरुको यस्तो बेला तपाईहरुले जुन कल गर्दा इमोमा वा च्याटमा तपाईहरुले मेसेन्जरमा कल गर्न लाग्नु भएको छ भने यो अवश्य पनि प्रयोग गर्नु होला, किनकि कसैले तपाईहरुलाई फोन गर्दा तपाईहरुलाई फोन गरेर डिस्टर्ब गर्ने हुन्छ। त्यस्तो कारणले तपाईहरुले यसको सोलुसन हो यो। र यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने र तपाईहरुले यस च्यानललाई अहिलेसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र आफ्नो अरू साथीहरुलाई पनि देखाउन चाहनुहुन्छ भने यस भिडियोलाई शेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। केही सल्लाह सुझाव छ भने र तपाईहरुले एउटा कुरा तपाईहरुलाई आज जुन तपाईहरुले कमेन्ट गर्नुभयो त्यसको भिडियोमा भोलि नै त्यसको पैसा दिने तपाईहरुले माझमा ल्याएर आउनेछ। थ्यांक यू वाचिङ दिस भिडियो। सब्स्क्राइब माई च्यानल। आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट्छु। बाइ।